स्थानीय तहको निर्वाचन जति नजिकै छ, राजनैतिक दलहरूबाट चुनावी आचार संहिता उल्लङ्घन गर्ने क्रम पनि बढिरहेको छ। कान्तिपुर समाचारमा आज मतदाता रिझाउन दलहरूको अशोभनीय र अपारदर्शी गतिविधि, प्रमुख प्रतिपक्ष एमालेको चुनावी घोषणापत्र र 6 महानगरको लागि चर्चामा रहेका सम्भावित उम्मेदवारहरू बारेको सामग्री, यसका साथै व्यापार घाटाको अत्यास लाग्दो आँकडा अनि देश बाहिरको प्रसङ्गमा चीनमा बढ्दो कोरोना संक्रमण र नियन्त्रणको प्रयास र खेलकुदमा 19औं एसियाड र 9औं राष्ट्रिय खेलकुदमा समावेश हुने खेल र खेलाडी सम्बन्धी समाचार। नमस्कार, अब मुख्य समाचार। स्थानीय तहमा उम्मेदवार बन्न बहालवाला जनप्रतिनिधिको धमाधम राजीनामा, दलहरू भने आचार संहिताको धज्जी उडाउँदै आयोगको अनुगमन फितलो। एमालेको चुनावी घोषणा पत्रमा पनि अदालतको आलोचना, यसअघिका रेल र स्मार्ट सिटी जस्ता महत्त्वकांक्षी योजना प्राथमिकतामा परेनन्, आश्वासन भने उस्तै। गुजराती भैँसी किनेर बाँधेको हो, जर्सी गाई किनेर बाँधेको हो थलामा दुध दिनलाई। व्यापार घाटा बढेको बढे, 9 महिनामा 14 खर्ब 66 अर्बको आयात हुँदा निर्यात भने 1 खर्ब 60 अर्बमा सीमित। चीनमा कोरोना संक्रमण तीव्र भएसँगै स्वास्थ्य सावधानीमा कडाई, साङ्घाईमा 5औं साता पनि लकडाउन, 4 लाखभन्दा बढी संक्रमित। र 19औं एसियाडमा नेपालले 23 खेलमा सहभागिता जनाउने, 9 राष्ट्रिय खेलकुदमा रग्बी र शारीरिक सुगठन सहित 36 खेलमा 6000 भन्दा बढी खेलाडी सहभागी हुने। स्थानीय तहमा फेरि उम्मेदवार बन्न अहिलेका जनप्रतिनिधिले धमाधम राजीनामा दिइरहेका छन्। पालिकामा उम्मेदवार बन्ने भएपछि प्रदेश सभा सदस्यदेखि महानगर, उपमहानगर, नगर र गाउँपालिकाका अहिलेका थुप्रै प्रमुख, उपप्रमुख र वडा अध्यक्षले राजीनामा बुझाइसकेका छन्। मध्य प्रदेशका कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्री प्रमोद कुमार यादवले सिराहाको नगरपालिकाको मेयर बन्न राजीनामा दिएका छन्। रौतहट नगरपालिकाको मेयर बन्न प्रदेश सांसद शेख अमुल कलाम आजादले पद त्यागेका छन्। यस्तै भरतपुर महानगरकी मेयर रेणु दाहाल र वीरगञ्ज महानगरका मेयर विजय सरावगीले पनि राजीनामा दिएका छन्। बाराको कलैया उपमहानगरमा मेयरसहित 136 जनाले राजीनामा दिएका छन्। नवलपरासीको विजयी त्रिवेणी गाउँपालिकाका 31 जनाले र मोरङको लेटाङमा मेयरसहित 36 जनाले राजीनामा दिएका छन्। यसैबीच निर्वाचन आयोगले स्थानीय उम्मेदवार बनेकाहरूको नाम प्रदेश सभा तथा प्रतिनिधि सभातर्फको समानुपातिक सूचीमा भए भोलिसम्ममा हटाउन दलहरूलाई निर्देशन दिएको छ। आयोगको आज विज्ञप्ति जारी गर्दै राजनीतिक दलहरूले नै हटाउनुपर्ने नाम लेखेर भोलि 10 गतेसम्ममा पठाउन भनेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम रहेको व्यक्ति पालिकाको चुनाव लड्न नपाउने व्यवस्था छ। वैशाख 11 र 12 गते उम्मेदवार मनोनयनको मिति तोकिएको छ। निर्वाचनलाई मर्यादित र निष्पक्ष बनाउन निर्वाचन आयोगले आचार संहिता लागू गरेको छ, तर ठूला राजनीतिक पार्टीले नै आचार संहिताको व्यापक उल्लङ्घन गरेका छन्। सार्वजनिक स्थलमा राजनीतिक दल वा उम्मेदवारले प्रचार सामग्री राख्न नपाउने भनिए पनि त्यसको पालना भएको छैन। ऐतिहासिक, सांस्कृतिक र धार्मिक स्थललाई दलहरूले प्रचारको थलो बनाएका छन्। नेपालगञ्ज उपमहानगरको गगनगञ्ज टोल जाने मोडको यो मन्दिरलाई राजनीतिक दलहरूले आचार संहिता विपरीत पार्टीको चुनाव प्रचार गर्ने थलो बनाएका छन्। विभिन्न राजनीतिक दलका प्रचार सामग्री टाँसेर मन्दिरलाई नै कुरूप बनाइएको छ, जबकि यस्ता सार्वजनिक सम्पदा र धार्मिक स्मारकमा चुनावी प्रचार सामग्री टाँस्न पाइँदैन। यहाँ मात्र होइन, बाँकेका अन्य ठाउँमा पनि यस्ता प्रचार सामग्री जताततै देख्न सकिन्छ। नेपालका संवैधानिक निकायहरू राजनीतिक पार्टीका भर्ती केन्द्रहरू छन्। त्यसकारणले के भन्छ, ती भर्ती केन्द्र भएको हुनाले उनले जे गरे पनि हुन्छ, सत्तामा हुने शक्तिमा हुनेहरूले आचार संहिता पालना गर्नु पर्दैन। त्यसकारणले तल्लो स्तरको कुनै नागरिकले चाहिँ आचार संहिता उल्लङ्घन गर्यो भने त्यसलाई कारबाही हुन्छ। आचार संहिता विपरीतका कुनै चाहिँ पम्पलेट पोस्टरहरू टाँसिएको भए त्यो सम्बन्धित दललाई नै अनुरोध गर्ने, त्यसबाट भएन भने हामी आफ्नो तर्फबाट हटाउँछौँ। शुक्रबार गृह प्रशासनका अधिकारीसँगै मुख्य निर्वाचन अधिकृतले राजनीतिक पार्टीका नेताहरूलाई कार्यालयमै बोलाएर आचार संहिता विपरीत टाँसेका प्रचार सामग्री तत्काल हटाउन आग्रह गरेका छन्। भोलि या पर्सिदेखि नै हामीले चाहिँ यसको अनुगमन गर्न टोली पठाउने र त्यस साथसाथै त्यो अनुगमन गर्नेले सँगसँगै चाहिँ सुरक्षाकर्मी लगेर
त्यसलाई चाहिँ निकाल्ने काम चाहिँ गर्छौँ। बाँकेसँगै पश्चिम तराईका जिल्लामा आचार संहिता विपरीत निर्वाचन प्रचार सामग्री सार्वजनिक स्थलमा टाँस्ने, सामाजिक सञ्जालमा गलत, भ्रामक र द्वेषपूर्ण सूचना प्रवाह गर्ने कार्य तीव्र भएपछि गृह प्रशासन र निर्वाचन अधिकृतहरू सचेत देखिएका छन्। सार्वजनिक स्थलबाट पोस्टर, झण्डा, निर्वाचन चिन्ह हटाउने तयारी भइरहे पनि सामाजिक सञ्जालबाट गरिँदै आएका आचार संहिता विपरीतका कार्य नियन्त्रण गर्न भने आयोगको ध्यान पुगेको देखिँदैन। कान्तिपुर समाचारका लागि सहकर्मी जे पाण्डेका साथ सविता जीसी, नेपालगञ्ज, बाँके। निर्वाचन जति नजिकै छ, राजनैतिक दल र सम्भावित उम्मेदवारले चुनावी आचार संहिताको उल्लङ्घन गर्ने क्रम बढ्दो छ। मतदाता रिझाउन उनीहरूले गरेका कतिपय गतिविधिले आर्थिक पारदर्शिता समेत नभएको देखिँदैछ। कतै लत्ता कपडा दिएर चुनावका दिन लगाउनु भनेको, खाद्यान्न पुर्याइदिएको, आवत जावतमा यातायातको व्यवस्था मिलाइरहेको गुनासो निर्वाचन आयोगसम्म आइपुगेको छ। सभा गर्न नपाइने भएपछि पूजापाठ गरेर निकटस्थलाई बोलाउने, खुवाउने अनि कतिपय नेता कार्यकर्ता रिझाउन जन्मदिनको सन्दर्भ पारेर जमघट गर्नेसम्मका गतिविधि भइरहेको सूचना आएको आयोग स्रोतले जनाएको छ, जुन झट्ट हेर्दा आचार संहिता र निर्वाचन केन्द्रित देखिँदैनन्, तर मतदाता प्रभावित गर्ने खालका गतिविधि हुन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पूर्वाधार निर्माण र विकास बजेट खर्चमा किन पटक पटक अवरोध देखिएका होलान्? ए, कानुन नै प्रभावकारी नभएर, बी, हेल्थ क्राइमको परिणाम र सी, समन्वय अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कानुन नै प्रभावकारी नभएरमा 19%, बी, हेल्थ क्राइमको परिणाममा 24% र सी, समन्वय अभावमा 57% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, निर्वाचन आचार संहिता उल्लङ्घन हुन नदिन के गर्नु पर्ला? ए, आयोगको कडाई, बी, दलहरूको प्रतिबद्धता र सी, मतदाता सचेत। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अघिल्लो स्थानीय तह निर्वाचनमा महत्त्वकांक्षी प्रतिबद्धता जनाएको तर काम गर्न नसकेको भन्दै आलोचना खेपेको नेकपा एमाले यसपालि शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर घोषणापत्र सार्वजनिक गरेको छ। आसन्न स्थानीय तह निर्वाचन केन्द्रित घोषणापत्रमा सर्वोच्च अदालतको आलोचनादेखि योजनाबद्ध विकाससम्मका विषयलाई समावेश गरिएको छ। भ्यू टावरदेखि रेलसम्मको बाचा भने प्राथमिकतामा छैन। एमालेको घोषणापत्रमा सामुदायिक शिक्षालाई जीवन उपयोगी र गुणस्तरीय बनाउने बाचा गरिएको छ। आम नागरिकको स्वास्थ्यमा पहुँच, खानेपानी र सरसफाइ पनि एमालेको प्राथमिकतामा छ। विपन्न परिवारलाई निशुल्क बिजुली, उद्यमशीलता, रोजगारी, शहरी विकास, आर्थिक वृद्धि, सुरक्षित आवास र यातायात पूर्वाधार सुधार पनि घोषणापत्रमा समावेश छ। अघिल्लो निर्वाचनमा मोनोरेल, मेट्रो तथा स्मार्ट सिटी जस्ता विषय राखिए पनि तिनको कार्यान्वयन हुन नसकेपछि आलोचना बेहोरेको एमाले यसपटक भने ती विषयलाई समेटेको देखिँदैन। भ्यूटार निर्माणमा खेपेको आलोचनालाई भने एमाले रुचाएन। काङ्ग्रेसहरू यो गठबन्धन त के भन्दैछ, यस्ता भ्यू टावर बनाउनु हुँदैन अरे। अनि के त्यहाँ धान फल्छ त? धान धरारामा कहिले धान फल्थ्यो? अनि त्यहाँ के पसल राख्ने धराराका टुक्का लगेर? भ्यू टावर त हो, तर यस्ता राष्ट्रका गौरवहरू उठाउनुपर्छ। हाम्रा मठ मन्दिरहरू अनि कति पैसा दिन्छ? तपाईँले कति दुध दिन्छ भने यस्तो त्यो गुजराती भैँसी किनेर बाँधेको हो, जर्सी गाई किनेर बाँधेको हो थलामा दुध दिनलाई। सङ्घबाट घोषणापत्र जारी गरिरहँदा सबै स्थानीय तहहरूले प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेका छन्। केन्द्रबाट जारी भएको गरिबी निवारण र आत्मनिर्भर अर्थतन्त्र निर्माण, सामाजिक सुरक्षा, श्रमिकको हक संरक्षण जस्ता विषय छन्। प्रत्येक प्रदेशमा औद्योगिक क्षेत्र र पालिकामा औद्योगिक ग्राम स्थापना, पर्यटन र पूर्वाधार विकास, स्थानीय उत्पादनको बजारीकरण लगायतका विषयलाई समेटेको छ। जनप्रतिनिधि जनताको सेवक बन्ने, सामाजिक जागरण र विकासका अभियन्ता हुने सङ्कल्प पनि एमाले गरेको छ। हाम्रा जनप्रतिनिधिहरू शासक होइन, हाम्रा जनप्रतिनिधि भनेको जनताका सेवक हुन्। यो चिजमा अब हामी जोड दिन चाहन्छौँ। हाम्रा जनप्रतिनिधिहरू सामाजिक जागरण र विकासका अभियन्ता
निर्वाचनमा दलहरूले मत माग्ने र मतदाताले मत दिने आधार घोषणापत्र नै हुन्। तर सबैजसोले निर्वाचन परिणाम प्राप्त भएको दिनदेखि नै आफ्ना प्रतिबद्धता भुल्ने गरेको देखिन्छ। घोषणापत्रका विषयलाई केवल चुनाव जित्ने हतियार मात्रै बनाउने प्रवृत्ति एमालेले यसपालि तोड्ला त? त्यो भने चुनाव लगत्तै देखिन थाल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। स्थानीय तह चुनावका लागि मनोनयन दर्ता हुने दिन नजिकिएसँगै उम्मेदवारको चर्चा हुन थालेको छ। खास गरी 6 महानगरमा प्रमुख राजनीतिक दलका तर्फबाट कस्ता उम्मेदवार तय हुन्छन् भन्ने चासो बढेको छ। तर धेरैजसो दलले महानगरमा उम्मेदवार टुङ्गो लगाउन सकेका छैनन्। कसको चर्चा छ त 6वटा महानगरको प्रमुखमा? 2074 सालको स्थानीय निर्वाचनमा पहिलो दल बनेको एमालेले यसपटक काठमाडौँको मेयरका लागि वर्तमान मेयर विद्यासुन्दर साक्य, पूर्व मेयर केशव स्थापी सहित निर्मल देउला र इन्दिरा पन्तको नाम सिफारिस गरेको छ। सत्ता गठबन्धन दलबाट काङ्ग्रेसको भागमा परेको काठमाडौँको मेयरमा हरिप्रभा खड्की, सिर्जना सिंह, निलकाजी साक्य, प्रगतिमान रञ्जितको नाम सिफारिस भएको छ। काङ्ग्रेस र एमाले दुवैका केन्द्रले निर्णय गर्ने भएकाले कसलाई प्रत्याशी बनाउँछन् भन्ने टुङ्गो लागेको छैन। उपत्यकाभित्रै अर्को महानगर ललितपुरमा एमालेले हरिकृष्ण व्यञ्जनकारलाई उम्मेद्वार बनाउने निधो गरिसकेको छ। सत्ता गठबन्धनबाट काङ्ग्रेसको भागमा परेको ललितपुरमा श्रीबाबु महर्जन, गीता सत्याल सहित 7 जनाको नाम सिफारिस भएको छ। त्यस्तै भरतपुर महानगरमा एमालेका तर्फबाट विजय सुवेदी उम्मेद्वार बन्ने निश्चित हुँदा सत्ता गठबन्धनबाट माओवादी केन्द्रले रेणु दाहाललाई नै दोहोर्याउने निश्चित भइसकेको छ। अब यो निर्वाचनमा फेरि पुनः जाने मेरो उद्देश्य भनेको अरू केही पनि छैन। खास गरेर भरतपुर महानगरपालिकालाई एउटा स्मार्ट सिटीको अवधारणा अनुसार अगाडि बढाउन खोजिएको छ। देशकै एउटा सुन्दर हेर्न लायक सहरको रूपमा विकास गर्न खोजिएको छ। एमालेले विराटनगर महानगरको प्रमुखका लागि रामलाल शाह, बाबुराम कार्की, परशुराम बस्नेत, सागर थापा र महेश भट्टराईको नाम सिफारिस गरिसकेको छ। हाम्रो एजेन्डा भनेको विराटनगरलाई समृद्ध विराटनगर भनेको हाम्रो मूल एजेन्डा हो। समृद्ध विराटनगर हामी बनाउँछौँ भन्ने एजेन्डा हो, पहिलो एजेन्डा। किनभने समृद्ध महानगरभित्र के छन् भन्दा सबैभन्दा विराटनगरको मुख्य समस्या भनेको डुबान हो। विराटनगरमा काङ्ग्रेसबाट नागेश कोइराला र भीम पराजुली उम्मेद्वार बन्ने होडमा छन्। पोखरा महानगरमा एमालेबाट 12 जनाको नाम सिफारिस छ। पार्टीले मेयरमा ल राजीव पारी उड्दाखेरि उपयुक्त हुन्छ भनेर निर्णय गर्यो भने म अघि बढ्छु। होइन, पार्टीले भोलि अब राजीव पारीले चाहिँ यो कारणले गण्डकी प्रदेशसभाको सांसद पद पनि छोड्नुपर्छ भने त्यो त त्याग गर्न तयार छु। सत्ता गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीले पाएको पोखराको मेयर पदका लागि 14 जनाको नाम सिफारिस छ। पार्टीको सिस्टम हुन्छ नि, पार्टीको सिस्टममा मैले पाउने नपाउने होइन, म त प्रमुख दावेदार हुँ, म पार्टीको यहाँको इन्चार्ज हुँ भनिसकेपछि त यो मलाई पार्टीले यही महानगरको काम गर्ने खटाएको छ भने त यसको लागि त प्रमुख दावेदारै म हुँ त। सत्ता गठबन्धनबाट जसपाको भागमा परेको वीरगञ्ज महानगरपालिकाको मेयरमा जसपाले राजेशमान सिंहलाई उठाउने भएको छ। वीरगञ्जलाई चाहिँ आर्थिक नगरी भनियो, तर वीरगञ्जको कति युवाहरूले रोजगारी पाएको छ त? आज चाहिँ नि त्यति मतलब चाहिँ नि 1000वटा जति कल कारखाना हुँदाहुँदै पनि वीरगञ्जका युवाहरू बेरोजगार छन्। मेरो उम्मेदवारी त्यसको लागि हो। वीरगञ्जको मेयरमा एमालेले भने नवप्रवेशी विजय सराबगीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोहरूको सहयोगमा बाबुराम तिमिलसिना, काठमाडौँ। कुनै बेला राजनीतिक चेतना र आर्थिक गतिविधिको केन्द्र विराटनगरको पहिचान पछिल्लो समय ओइलाउँदै गएको छ। विराटनगर महानगरपालिका अहिले प्रदेश 1 को राजधानी हो, तर साग फर्काउने र आधुनिक सहरको रूपमा विकास गर्ने सोचको अभावमा गुमनाम जस्तै छ। अहिले फेरि स्थानीय तहको चुनाव हुँदै गर्दा विराट सम्भावना र जनआकांक्षा सम्बोधन गर्ने नेतृत्व आउला। प्रजातन्त्रको बिगुल फुकेको सहर हो विराटनगर। 76.99 वर्ग किलोमिटर क्षेत्रफल रहेको विराटनगरको जनसङ्ख्या 3,05,529 छ। 1,33,142 मतदाता छन्। मुलुके आर्थिक नगरीका पुराना विराटनगर जुट मिल, अशोक टेक्सटाइल, जुद्ध म्याच फ्याक्ट्री, गणपति कटन मिल, मोरङ सुगर मिल जस्ता 100 भन्दा बढी उद्योग बन्द भइसकेका छन्। मुलुकका लागि 6 जना प्रधानमन्त्री दिएको विराटनगरको पहिचान सुस्ताउँदै गएको छ। मधेस आन्दोलन भएदेखि यहाँ जुन गतिविधिहरू भए अनि भौतिक संरचना आदि इत्यादि चाहिँ बिथोल्ने
त्यहाँदेखि चाहिँ राज्यको पनि अब एटेन्सन सिफ्ट भयो, यहाँबाट समाज पनि उदासीन भएको जस्तो देखियो र नेतृत्वकर्ताले पनि त्यतिको ध्यान दिन सकेनन्। त्यसले गर्दा चाहिँ यो सिटी कुनै न कुनै रूपमा ओझलमा गएकै हो। अहिले स्थानीय तह निर्वाचनको माहौलले धपक्कै छोपेको छ विराटनगरलाई पनि। 2074 सालमा नेपाली काङ्ग्रेसका भीम पराजुली 23,031 मत ल्याएर महानगर प्रमुख चुनिएका थिए। 17,321 मतसहित नेकपा एमालेका विनोद ढकाल दोस्रोमा थिए। उपप्रमुख र बहुमत ओडा पनि काङ्ग्रेसकै पोल्टामा थियो। तर बौद्धिक सहर भएर पनि महानगरभित्रका सरकारी कार्यालय, धार्मिक स्थल, शिक्षण संस्था, सडक, पेटी जस्ता सार्वजनिक क्षेत्र सबैको पहुँचमा छैनन्। विराटनगरलाई विकास गर्न दीर्घकालीन योजनासहित भौतिक पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने देखिन्छ। चाहे तपाईँ सडकमा हिँड्नुहोस्, चाहे सडक पेटीमा हिँड्नुहोस्, चाहे सरकारी अफिसहरूमा जानुहोस्, चाहे अस्पतालहरूमा जानुहोस्, चाहे तपाईँको चाहिँ शैक्षिक संस्थाहरूमा जानुहोस्, कहीँ पनि डिजेबल पिपुलका लागि, हामी अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज पहुँच छैन। महानगरपालिकाले 4.5 अर्ब रुपियाँको बजेट परिचालन गर्छ। तर जति ठुलो बजेट बनाए पनि पछिल्लो 3 वर्षमा 50% मात्र कार्यान्वयन भएको छ। पञ्चायतकाल र प्रजातन्त्र पुनर्स्थापनापछि पनि राजनीति र आर्थिक क्षेत्रको अगुवाई गर्ने विराटनगर किन पछि पर्यो त? उद्योगमा, व्यवसायमा, राजनीतिमा प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धामा अगाडि बढ्न खालको व्यक्तित्वहरू यहाँ नभएका कारण नै विराटनगर राजनीतिक रूपमा पछाडि परेको जस्तो मलाई लाग्छ। आसन्न निर्वाचनमा सत्ता गठबन्धन दलबाट नेपाली काङ्ग्रेसले प्रमुखसहित महानगरको नेतृत्व लिने गरी उम्मेदवारी दिँदैछ। नेकपा एमाले पनि आफ्नै उम्मेदवार उठाउँदैछ। सबैको ध्यान चुनाव जित्नेमै छ। तर जनताको मन जित्ने र विराट लक्ष्य राख्ने नेतृत्व नआएसम्म विराटनगरले आफ्नो ओज फर्काउन कठिन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। स्थानीय तहको निर्वाचनको लागि नेपाली सेनाले आफ्नो जनशक्ति परिचालन गरेको छ। सैनिक मुख्यालयका अनुसार केन्द्रदेखि जिल्लासम्म निर्वाचन सेल बनाएर काम थालेको हो। मतपत्र छपाईमा खटिसकेको सेनाले इटहरी, सुर्खेत र पोखरामा हवाई बेस स्थापना गरेको छ। त्यस्तै हरेक मतदान केन्द्रमा 30 मिनेटभित्र पुग्न सक्ने गरी स्थायी बेस स्थापना गर्दैछ। प्रहरीको जिम्मामा रहेको विमानस्थल, कारागार लगायतका महत्त्वपूर्ण संरचनाको सुरक्षाको लागि पनि प्रक्रिया सुरु भइसकेको सेनाले जनाएको छ। त्यसको मतलब हामीलाई 30 मिनेटभित्र आवश्यक परेको बेलामा निर्वाचन कार्यालय, निर्वाचन अधिकृत अथवा जिल्ला सुरक्षा समितिले नेपाली सेनालाई अनुरोध गरेको अवस्थामा 30 मिनेटभित्र उक्त स्थानमा पुगेर आफ्नो कारबाही गर्न सक्ने गरी हाम्रो तैनाथी परिचालन उक्त दिन रहनेछ। निर्वाचन सुरक्षाको लागि नेपाल प्रहरीको 61,000, म्यादी 1 लाख र सशस्त्र प्रहरी बलबाट 32,000 जनशक्ति परिचालन हुनेछ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। आगामी निर्वाचनमा दलहरूले कस्ता व्यक्तिलाई उम्मेदवार बनाओस् भन्ने चाहनुहुन्छ? जनताको आवाज। भ्रष्टाचार नगर्ने, जनताको हितमा काम गर्ने व्यक्तिलाई चाहिँ उम्मेदवार दिँदा राम्रो। परम्परावादी 5-7 कक्षा पढ्ने, केही थाहा छैन, सब लिडर भन्ने भाषण ठोक्नेलाई मात्र दिन भएन। हाम्रो विकासको पूर्वाधारहरूलाई मध्यनजर गर्नुपर्छ। शिक्षित युवालाई हेर्न चाहन्छौँ। हामीलाई सेवा पुर्याउन सक्ने नयाँ भिजन भएको उम्मेदवार हामी देख्न चाहन्छौँ। महिलालाई सुविधा दिने अनि साना बालबालिकादेखि वृद्धसम्मलाई हेर्ने, पढे लेखेको, राम्रो भिजन भएको, देशको विकास गर्ने, भ्रष्टाचार नगर्ने, आफ्नोलाई मात्र हेर्ने, अर्कोलाई नहेर्ने, त्यस्तो मान्छे नआइदिए हुन्छ। जितेर गयो भोलि चाहिँ अब नहेर्ने खालको चाहिँ हुनु भएन। जनताको समस्या बुझ्ने नेता आइदिए हुन्थ्यो। इमानदार, स्वच्छ, नैतिकतावान, हाम्रो नभनिकन राम्रो असल। यो पार्टीको त्यो पार्टीको नभनिकन गरिब दुखीले पाउने सुविधा सबैले पाउन्। दीर्घकालीन विकासका योजनाहरू लिएर जनआकाङ्क्षाहरू पुरा गर्न सक्ने, समृद्धि र विकासलाई चाहिँ टेवा पुर्याउन सक्ने। हामी जस्ता गरिब जनताहरू धेरै छन्, तिनीहरूलाई यसो राम्रो हेरचाह गर्ने। महिला, बालबालिका, शिक्षा सबै समेट्ने खालको एउटा उम्मेदवार चुन्नु पर्यो। अर्थ र विकास।
चालु आर्थिक वर्षको 9 महिनामा मुलुकको व्यापार घाटा 13 खर्ब 6 अर्ब नाघेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षको चैतसम्मको तथ्याङ्क अनुसार कुल 14 खर्ब 66 अर्ब 66 करोड 62 लाख रुपैयाँ बराबरको वस्तु आयात भएको छ, जुन गत वर्षको यही अवधिको तुलनामा 31% बढी हो। सबैभन्दा बढी 1 अर्ब 59 अर्ब 75 करोड रुपैयाँ डिजल आयात भएको छ। यस्तै सोयाबिन तेलको कच्चा पदार्थ 45 अर्ब 58 करोड रुपैयाँ, पाम तेलको कच्चा पदार्थ 32 अर्ब 82 करोड, पेट्रोल 47 अर्ब 23 करोड, एलपी ग्यास 45 अर्ब 34 करोड, स्टिल 38 अर्ब 35 करोड, मोबाइल 34 अर्ब 97 करोड, खोप 31 अर्ब 85 करोड र सुन 28 अर्ब 54 करोड रुपैयाँ भन्दा बढीको आयात भएको छ। यो अवधिमा जम्मा 1 खर्ब 60 अर्ब 57 करोड रुपैयाँ बराबरको मात्रै वस्तु निर्यात भएको छ। सबैभन्दा बढी सोयाबिन तेलको 43 अर्ब 30 करोडको निर्यात भएको छ। यस्तै अलैँची 38 अर्ब 52 करोड, पाम तेल 26 अर्ब 74 करोड र सूर्यमुखी तेल 4 अर्ब रुपैयाँको निर्यात भएको छ। फागुनमा आयात वृद्धि दर 38% रहेकोमा चैतमा आएर 31%मा झरेको छ। वैदेशिक मुद्राको सञ्चित घट्दै गएपछि सरकारले विभिन्न किसिमका वस्तु आयातमा कडाई गर्दा आयातको वृद्धि दरमा भने केही कमी आएको छ। कोरोना महामारीका कारण 2 वर्षदेखि हुन नसकेको माध्यमिक शिक्षा परीक्षा एसई आजदेखि सुरु भएको छ। प्रदेश सरकारको व्यवस्थापनमा भएको परीक्षाको पहिलो दिन देशभर शान्तिपूर्ण र मर्यादित भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। एसई परीक्षा प्रदेशगत रूपमा फरक फरक प्रश्न मार्फत लिइएको हो। परीक्षामा देशभरबाट नियमिततर्फ 5,03,523 र ग्रेड वृद्धितर्फ 11,454 परीक्षार्थी सहभागी भएका छन्। कोरोना महामारीका कारण 4 महिना मात्र विद्यालयमा विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ हुनु र धेरै अभ्यास गर्न नपाउनुले अङ्ग्रेजी विषयको परीक्षा गाह्रो भएको विद्यार्थी र शिक्षकको बुझाइ छ। अब वर्षभरि पढाएको र स्कुल लागेर 4 महिनापछि पढाएको फरक हुन्छ नि त, त्यसकै अनुसार अलिकति गाह्रो थियो, सबै नभ्याएको जस्तो। अनलाइनको माध्यमबाट मात्रै हुँदाखेरि कतिपय बच्चाहरू त अनलाइनमा सरिकै भएनन्, हुन पनि सकेनन्। हामी कहाँ नै त्यस्तो देखियो, अन्त पनि सबै हामीले बुझ्दाखेरि त्यस्तै देखिया छ र अब फिजिकल्लीको दाँजोमा त कठिनाइ त छ नै। यस पटक जापानमा रहेको विद्यालयबाट समेत 19 जना विद्यार्थीले परीक्षा दिएका छन्। प्रश्नपत्र इमेल मार्फत पठाई यहाँ जस्तै परीक्षा लिइएको हो। पहिलो दिनको परीक्षा देशभर व्यवस्थित र मर्यादित रूपमा सञ्चालन भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 2 वर्ष पछाडि हामीले भौतिक रूपमा उपस्थितिमा सम्पन्न गरेका छौँ। आज देशैभरिको परीक्षामा एकदम शान्तिपूर्ण रूपले सम्पन्न भएको छ। त्यसमा सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक, पत्रकार, सुरक्षाकर्मी लगायत परीक्षा बोर्ड, शिक्षा मन्त्रालयले ठुलो सहयोग गर्नुभएको छ। देशभरका 2007 परीक्षा केन्द्र मार्फत परीक्षा लिइएको हो। 20 गतेसम्म सञ्चालन हुने परीक्षाबाट माथिल्लो कक्षामा जान विद्यार्थीले हरेक विषयको सैद्धान्तिकमा 35% अङ्क अनिवार्य रूपमा ल्याउनु पर्नेछ। परीक्षाको नतिजा असार मसान्तसम्म प्रकाशित गर्ने तयारी परीक्षा बोर्डको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ। जावलाखेल स्थित सदर चिडियाखानाले आज चिम्पान्जी घरको उद्घाटन गरेको छ। अफ्रिकाको नाइजेरियाबाट अवैध रूपमा नेपाल ल्याएका चिम्पान्जीका 2 भाले र पोथी बच्चालाई 2074 असोज 31 गते उद्धार गरिएपछि चिडियाखाना ल्याइएको थियो। नेपालमा नपाइने चिम्पान्जीको संरक्षणका लागि सुविधा सम्पन्न भवन निर्माण गरिएको छ। तिनै बच्चालाई प्राकृतिक वातावरण बनाउन भन्दै निर्माण गरिएको चिम्पान्जी घर आज उद्घाटन गरिएको हो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आगामी भदौमा चीनको हङजाओमा हुने 19औं एसियाडमा नेपालले 23 खेलमा सहभागिता जनाउने भएको छ। राष्ट्रिय खेलकुद परिषदको 3 वर्षपछि आज बसेको बैठकले नेपालले सहभागिता जनाउने खेल तय गरेको हो। खेलकुद मन्त्री महेश्वर गहतराजको अध्यक्षतामा बसेको बैठकले सन् 2019मा भएको 13औं दक्षिण एसियाली खेलकुदमा नेपाल फाइनलसम्म पुगेका खेललाई समेटेको हो। यस्तै पछिल्लो समयमा उत्कृष्ट प्रदर्शन गरिरहेका महिला भलिबल, पुरुष क्रिकेट T20, ओलम्पिक नतिजा अनुसार सुटिङ र विश्व वरियताका अनुसार ब्याडमिन्टनलाई पनि समेटिएको छ। सङ्घको सिफारिस र विगतका संस्करणमा भएका प्रदर्शन अनुसार ह्यान्डबल, कबड्डी तथा फुटबलमा महिला टिमको मात्र सहभागिता रहनेछ। पदक अपेक्षा र सम्भावना भएका खेललाई मात्र यसपटक नेपालले प्राथमिकता दिएको छ।
प्रतियोगिताका लागि चाहिने रकम भने आगामी आर्थिक वर्षको बजेटबाट विनियोजन हुनेछ, तर तयारी क्याम्प र छनौटसम्मका लागि परिषदले नै आर्थिक व्यवस्था मिलाउने भएको छ। विगतमा खेलाडीभन्दा पदाधिकारी बढी जाने चलन यसपटक अन्त्य गरिने राखेपले जनाएको छ। हुन्छ र व्यवस्थित र एउटा उपलब्धिपूर्ण बनाउने कुरामा राष्ट्रिय खेलकुद परिषद पुरै लाग्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पहिलो पटक सहभागी गराइने भनिएको ई स्पोर्ट्सले छनौट चरण पार गरे नेपालले खेल्नेछ। सन् 2018मा इन्डोनेसियाको जाकार्तामा भएको एसियाली खेलकुदमा नेपालले 29 खेलमा सहभागिता जनाउँदा प्याराग्लाइडिङ मात्र 1 रजक जित्ने खेल बनेको थियो। 9 राष्ट्रिय खेलकुदमा 36 खेल तथा 2 प्रदर्शनी खेल समावेश गरिने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आज बसेको बोर्ड बैठकले ठेलो र क्यानोइङलाई प्रदर्शनी खेलका रूपमा समावेश गर्ने निर्णय गरेको हो। बैठकले 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा समावेश हुने खेलको अन्तिम टुङ्गो लगायो। राखेपले 8औं राष्ट्रिय खेलकुदमा समावेश 35 खेललाई निरन्तरता दिएको छ भने रग्बीलाई थप गरेको हो। राखेप सदस्य सचिव टङ्कलाल घिसिङले 7औंमा प्रदर्शनी खेलको रूपमा समावेश भएको रग्बीलाई अपग्रेड गर्न 9औंमा समावेश गर्ने निर्णय भएको बताए। गण्डकी प्रदेशको स्थानीय खेलको रूपमा मान्यता दिँदै ठेलो र पर्यटकीय नगरी पोखरामा लोकप्रिय क्यानोइङलाई प्रदर्शनी खेलको रूपमा राष्ट्रिय खेलमा समावेश गर्ने निर्णय भएको हो। यसबाहेक राष्ट्रिय खेल भलिबल, फुटबल, क्रिकेट, ब्याडमिन्टन, टेबल टेनिस, हकी, बक्सिङ, जिम्नास्टिक, प्याराग्लाइडिङ, कबड्डी, एथलेटिक्स, लन टेनिस, हकी पौडी, ह्यान्डबल, जुडो, कुस्ती 9औंमा समावेश हुनेछन्। यस्तै सफ्ट टेनिस, स्क्वास, तेक्वान्डो, उसु, बास्केटबल, शारीरिक सुगठन, बक्सिङ, भारोत्तोलन, सुटिङ, बुद्धिचाल र खोखोलाई पनि यसपटक समावेश गरिएको छ। कराते, फुल कन्ट्याक्ट कराते, आइटिएफ तेक्वान्डो, सेपाक ताक्रो, गल्फ, आर्चरी, साइक्लिङ, फेन्सिङ, ट्रायथलोनका खेल समेत 9औंमा गण्डकी प्रदेशमा हुनेछन्। राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा आगामी जेठ 22देखि 28सम्म हुनेछ। प्रतियोगितामा झन्डै 7000 खेलाडी सहभागी हुने राखेपको अनुमान छ। पुरुषतर्फ भूपेन्द्र थापा र महिलातर्फ पुनम रावल गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। बसन्तपुर डबलीमा पुरुष 63 केजी तौल समूहमा एपीएफका सोनम शाहीलाई पराजित गर्दै भूपेन्द्र फाइनलमा पुगेका हुन्। यही तौल समूहमा आर्मीका पुरन सुनारले प्रदेश 5 का अनिल पुन मगरलाई पराजित गर्दै भूपेन्द्रसँगको फाइनल भिडन्त पक्का गरे। पुरुष 52 केजी तौल समूहमा आर्मीका प्रेम चौधरी र एपीएफका प्रदीप महर्जनले फाइनलमा स्थान बनाए। 57 केजीमा आर्मीका इन्द्रमान सुनार र एपीएफका पुरन राईले उपाधि भिडन्त पक्का गरे। 69 केजी तौल समूहमा पुलिसका सनिल शाही र आर्मीका दानबहादुर दररामी, 75 केजीमा आर्मीका दिपेश लामा र प्रदेश 1 का सनम गुरुङ, 81 केजी तौल समूहमा आर्मीका दीपक श्रेष्ठ र सुदूरपश्चिमका श्यामबहादुर महतोले फाइनलमा स्थान बनाए। 91 केजी तौल समूहमा एपीएफका रविन नेपाल र आर्मीका गणेश प्रधान फाइनल पुगे। महिलाको 51 केजी तौल समूहमा पुलिसकी दिवाना शर्मा र आर्मीका मिनु गुरुङले उपाधि भिडन्त पक्का गरे। 57 केजीमा आर्मीका चन्द्रकला थापा र पुलिसका निशा तामाङ फाइनल पुगे। 60 केजीमा आर्मीका सङ्गीता दङ्गाल र एपीएफकी सङ्गीता सुनार, 69 केजी तौल समूहमा एपीएफकी विनिता थापा मगर र पुनम रावलले फाइनलमा स्थान बनाए। 75 केजी तौल समूहमा एपीएफकी सरस्वती राणा र आर्मीका निरो गुरुङ फाइनल पुगे। धुलाबारी टाइगर र बोस्टन ब्लास्टर्स झापा सुपर लिग क्रिकेटको उपाधिका लागि खेल्ने भएका छन्। समूह चरणको अन्तिम खेलमा जित निकालेका दुवै टिमले फाइनलमा स्थान बनाएका हुन्। पहिलो खेलमा धुलाबारीले सनराइज काँकडभित्तालाई 2 विकेटले पराजित गर्यो। टस हारेर ब्याटिङको मौका पाएको सनराइजले 19 ओभर 1 बलमा अल आउट हुँदै 154 रन बनायो। पवन सराफले 37, भोपाल दङ्गालले 33 र फिरदौस अन्सारीले 17 रन जोडे। धुलाबारीका ज्ञानेन्द्र श्रेष्ठले 4 तथा दिपेश कणेल र मुकुन्द यादवले 3-3 विकेट झारे। 155 रनको लक्ष्य धुलाबारीले 20 ओभर खेल्दै 8 विकेटको क्षतिमा पुरा गर्यो। मुकुन्द यादवले नट आउट 55 रन जोडे। डम्बर विष्टले 25 तथा विवेक बुढाथोकीले 17 रन बनाए। सनराइजका फिरदौस अन्सारीले 4 विकेट लिए। दोस्रो खेलमा बोस्टनले भद्रपुर राइजिङ किङलाई 7 विकेटले पराजित गर्यो। टस हारेर ब्याटिङ गरेको भद्रपुरले निर्धारित ओभरमा 9 विकेट गुमाएर 157 रन जोड्यो। श्रवण यादवले 46, मन्जित श्रेष्ठले 31 र महबुब आलमले 20 रन जोडे। मिनास थापाले 3, करण केसीले 2 विकेट लिए। बोस्टनले 11.5 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो। बोस्टनको जितमा करण नायक बने। उनले 35 बलको सामना गर्दै 91 रन जोडे। विधान गोस्वामीले 49 रन बनाए। फाइनल खेल आइतबार हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।